विगतका केही महिना निर्वाचन अघिका गतिविधिहरू निर्वाचन यो सबै हेर्दा अलिकति नयाँ परिवर्तन देशले खोजेकै थियो यो सरकारको गठनबाट पनि देखिन्छ परिवर्तन खोजेको थियो अघि भर्खर प्रधानमन्त्रीजीले बोल्दा नयाँ पार्टीहरूको उदयको कुरा नयाँ मान्यजीहरूको यस गरिमामय संसदमा उपस्थितिको कुरा उठाउनुभयो परिवर्तनको अपेक्षा आकाङ्क्षा जनताले गरेकै देखिन्छ त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो त्यसै कारण पार्टी खोल्दैमा आउने होइन थुप्रै पार्टी थिए थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो व्यक्तिको मान सम्मानका लागि होइन देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ व्यक्तिको मान सम्मानका लागि होइन देश चलाउनका लागि देशमा उन्नति प्रगति गर्नका लागि जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ